रेडियो कांतिपुर रेडियो राष्ट्र को प्रमुख प्रतिपक्षी दल का नेता कांग्रेस सभापति देउवा उपस्थित नहुने भएपछि संवैधानिक परिषद को आज को बैठक अनिश्चित बैठक में नजाना देउवालाई पार्टीबाटै दबाव सरकार निजी क्षेत्र दुबई को सहभागिता में कोविड विरुद्ध को खोप ल्याउने प्रक्रिया शुरू गर्न विज्ञहरूको सुझाव सुविधा को खोप में मात्र भर नपर्न आग्रह प्रदेश र स्थानीय तहमा सरुवा भएको महिनौ भइसक्दा पनि सहसचिव तथा उपसचिवहरू सम्बन्धित ठाउँमा गएनन् अधिकांश स्थानीय तहको सेवा प्रभावित नाइजेरियाको एक विद्यालयमा बन्दुकधारीले छापा मारेपछि सयौं विद्यार्थी बेपत्ता नागरिक स्थानीय नागरिक समेत भाग्न बाध्य र इंग्लिश प्रिमियर लीग फुटबल अन्तर्गत म्यान्चेस्टर डर्बीको खेल बराबरीमा सकियो चेल्सी भने एभर्टनसँग पराजित नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश समाचार अब विस्तारमा प्रमुख प्रतिपक्षी दल नेता एवं कंग्रेस सभापति शेरबहादुर देउवा अनुपस्थित हुने भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज बोलाएको संवैधानिक परिषदको बैठक स्थगित हुने भएको छ आफ्नै पार्टी नेकपाभित्रको अन्तर संघर्षले सभामुख अग्नि सापकोटा उपस्थित हुने नहुने अन्यल भइरहेको बेला देउवाले पार्टीको देशव्यापी विरोध प्रदर्शनलाई कारण देखाउँदै बैठकमा आउन अनुकूल नहुने जनाऊ शुक्रबार भएको छलफलमा दिनुभएको थियो संवैधानिक परिषद सम्बन्धी ऐन अनुसार बैठक बस्न छ सदस्य मध्ये कम्तीमा पाँचजना उपस्थित हुनुपर्छ निर्वाचन नभएका कारण उपसभामुख पद रिक्त छ भने त्यसैले परिषदका जो कोही सदस्य अनुपस्थित भए पनि बैठक बस्न सक्दैन प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भन्नुभयो विपक्षी दलको नेता अनुपस्थित हुने जानकारी साँझसम्म नआएको हो उहाँले अहिलेसम्म बैठकको तालिका कायमै छ देउवा अनुपस्थित हुने भन्ने जानकारी आएको छैन उपस्थिति हुनु भएन भने संविधान र कानून अनुसार जे व्यवस्था छ त्यही हुनेवाला छ अहिलेसम्म बैठक स्थगितको जानकारी भएको छैन सरकारको सर्वसत्तावाद दमन र व्यतीत विरुद्ध भन्दै कंग्रेसले मंगसिर 29 गते देशव्यापी विरोध प्रदर्शन गर्दैछ र पुल उद्घाटनको विवादलाई लिएर मंगसिर सत्रमा तनहुँमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई स्थानीय प्रशासनले गिरफ्तार र दुर्व्यवहार गरेपछि कंग्रेसले सरकार विरुद्ध प्रदर्शनको घोषणा गरेको हो प्रदर्शन अघि नै परिषदको बैठकमा जाँदा सत्तासँग मिलेको सन्देश जान सक्ने बुझेर देउवालाई बैठकमा नजान पार्टीभित्रै दबाव बढेको थियो नेता पौडेलले देउवालाई भेटेरै बैठकमा नजान आग्रह गर्नुभएको छ कंग्रेसका पूर्व केन्द्रीय सदस्य एवं प्रजातान्त्रिक सेनानी श्यामलाल श्रेष्ठको निधनमा शोक प्रस्ताव पारित गर्न हिजो बोलाइएको आकस्मिक बैठकपछि परिषद बैठकमा जाने नजाने बारे देउवा र पौडेल बीच केही बेर छलफल भएको नेताहरूले बताएका छन् नियुक्तिको सिद्धान्त र मापदण्ड तय नभइकन परिषद बैठकमा गएर प्रधानमन्त्रीका खल्तीका मान्छे नियुक्ति गर्न जान नहुने तर्क पौडेलले राख्नु भएको थियो त्यसका लागि 29 गतेको प्रदर्शन अघि मात्रै नहुने अडानमा पनि उहाँले लिनुभएको छ पौडेलले परिषद बैठकमा हस्ताक्षर गरेपछि मात्रै निर्णय भइहाल्छ भनेर प्रधानमन्त्रीलाई मनपर्ने ढङ्गले नियुक्ति गर्ने बाटो खोल्न दिन नहुने पनि तर्क गर्नुभएको छ कोविड 19 विरुद्धको खोप तयार भएपछि छिटो ल्याउन सरकार जी2जी र निजी क्षेत्र दुवै सहभागी हुनुपर्ने देखिएको छ सुविधाबाट पाउने खोपको मात्र भर पर्दा धेरै ढिला हुने भएकाले दुवै विकल्पमा तुरन्त अघि बढ्नुपर्ने विज्ञहरूले बताएका हुन् एउटै प्रक्रियामा भर पर्दा समयमै खोप ल्याउन नसकिए मुलुकको स्वास्थ्य रोजगार अर्थतन्त्र व्यापार व्यवसाय लगायत झन प्रभावित हुन सक्ने उनीहरूको भनाइ छ जनस्वास्थ्यविद डाक्टर सुरेश तिवारीले खोप ल्याउन सबै विकल्प खुल्ला गर्नुपर्ने बताउनुभयो पछिल्लो समय कोरोनाबाट मृत्युदर बढेकाले पनि खोप प्रमाणित भइसकेपछि जतिसक्दो छिटो ल्याउनु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो जनस्वास्थ्यविद डाक्टर तिवारीले भन्नुभयो आम नेपालीलाई
खोपमा सहज पहुँच सुनिश्चित गर्न सबै विकल्प खुल्ला राखेर अघि बढ्नुपर्छ। कोभ्याक्स तत्काल समाधान होइन, एउटा विकल्प सफल नहुँदा अर्को विकल्पमा काम गर्नुपर्छ। उहाँले दक्षिण एसियाका मुलुकले निजी क्षेत्रलाई खोप ल्याउन अनुमति दिइसकेको पनि बताउनु भयो। डाक्टर तिवारीले भन्नुभयो, बङ्गलादेशले निजी क्षेत्रलाई अनुमति दिएको छ, सरकारले अन्य सरकारसँग पहल गरेर खोप भित्र्याउने प्रयाससँगै विशेष गाइडलाइन बनाएर गुणस्तरीय खोप ल्याउने सुनिश्चिततासहित पारदर्शी रूपमा अधिकतम बिक्री मूल्य तोकेर निजी क्षेत्रका लागि प्रक्रिया खुल्ला गर्नुपर्छ। सरकारसँग कोरोना नियन्त्रणका लागि काम गरिरहेका अर्का विज्ञ डाक्टर जीडी ठाकुरले पनि प्रमाणित खोप जतिसक्दो छिटो ल्याउने परिस्थिति सृजना भएको बताउनु भयो। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं कोरोना खोप व्यवस्थापन समितिका सदस्य डाक्टर ठाकुरले भन्नुभयो, सरकारले नियन्त्रण अनुगमन र गुणस्तर सुनिश्चित गर्दै निजी क्षेत्रलाई मुलुक सुहाउँदो खोप ल्याउन अनुमति दिनुपर्छ। यता कोरोना संक्रमण निको भएकालाई पनि विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ, जसका कारण लक्षण सहित थला परेका बिरामी चिन्तामा छन्। त्यस्तै एक उदाहरण हुन् काठमाडौँका 36 वर्षीय एक चिकित्सक। बिरामीको उपचारमा खटिँदा एक महिना अघि उनी संक्रमित भए। ज्वरो आउने, पखाला लाग्ने, छाती दुख्ने समस्याले 20 दिन थला परे। अहिले उनी भाइरस मुक्त भइसके, तर पहिले भन्दा फरक खाले समस्याले उनलाई सताइरहेको छ। उहाँले भन्नुभयो, अलिकति हिँड्ने बित्तिकै थाक्छु, मुटुको धड्कन बढिरहन्छ, छाती दुख्छ, कोरोनाले मेरा अङ्गहरू बिगारिसक्यो भन्ने चिन्ता भइरहन्छ। निको भएर बिरामीको उपचारमा फर्किए पनि उनी पहिले जस्तो सक्रिय हुन सकिरहेका छैनन्। वैदेशिक रोजगारका लागि कतार पुगेकी काठमाडौँकी 35 वर्षीय महिला उतै कोरोना संक्रमित भइन्। 14 दिन आइसोलेसनमा बसेर निस्केपछि उनी भाइरस मुक्त भइन्, तर डर मुक्त हुन अझै सङ्घर्ष गरिरहेकी छन्। भाइरसले छोडेकै छैन भन्ने शंका हटाउन उनले 5 पटक भन्दा बढी पीसीआर परीक्षण गरिन्। संक्रमितले शरीरको कुन अङ्गमा के असर परिरहेको छ भनेर सिटी स्क्यान, एक्सरे, रगत र अन्य विभिन्न परीक्षण पनि गराइन्। रिपोर्टहरू सामान्य भए पनि उनको मानसिक अवस्था असामान्य नै भइरह्यो। चिकित्सकको सुझाव, उनले मानसिक रोग विशेषज्ञको सल्लाह पनि लिइन्। उपचारमा संलग्न चिकित्सकका अनुसार उनलाई एन्जाइटी डिसअर्डर भएको रहेछ। लक्षण सहित कोरोना संक्रमण भएर आइसोलेसनमा बस्दा नआत्तिएका 42 वर्षीय पुरुष निको भइसकेको एक महिना बितिसके पनि चिन्तित भइरहेका छन्। रातभरि निन्द्रा नलाग्ने, सास फेर्न गाह्रो भए जस्तो हुने र कता जाउँ के गरौँ भन्ने छटपटी भइरहने उनलाई समस्याले गुज्रिरहेको बताएका छन्। उनले फेरि पीसीआर गर्नुपर्छ कि भन्ने लागेको छ, म अब पहिले जस्तो सामान्य हुन सक्दिनँ कि भन्ने सोचाइ आउँछ। उपचारमा संलग्न चिकित्सकका अनुसार उनलाई पोस्ट कोभिड एन्जाइटी डिसअर्डर भएको हो। अहिले उनी एन्टी एन्जाइटी औषधि सेवन गरिरहेका छन्। संक्रमण संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुविदीका अनुसार कुनै पनि भाइरस संक्रमण निको भएपछि थकान हुने, कमजोरी हुने जस्ता समस्या आउनु सामान्य हो, तर कोरोना संक्रमितका समस्या भने अन्य संक्रमणको असर भन्दा केही कडा देखिएका छन्। प्रदेश र स्थानीय तहमा सरुवा भएको महिनौ भइसक्दा पनि सहसचिव तथा उपसचिवहरू सरुवा गरिएको ठाउँमा पुगेका छैनन्। उनीहरू राजनैतिक संरक्षण र व्यक्तिगत पहुँचको फाइदा उठाएर साबिकै काजमा खटिएका छन्। कर्मचारी सरुवा गरिएको ठाउँमा नपुग्दा प्रदेशका मन्त्रालय तथा स्थानीय तहमा निमित्तका भरमा सञ्चालन भइरहेका छन्। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय सचिवविहीन भएको 4 महिना भएको छ। कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय पनि सचिवविहीन रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भदौ 9 दुवै प्रदेश मन्त्रालयका सचिवलाई सरुवा गरी सो स्थानमा अरू कर्मचारी पठाएको थियो, तर उनीहरू गएनन्। संघ सरकारका सहसचिव प्रदेश मन्त्रालयको सचिव हुने व्यवस्था छ। संघीय मामिला मन्त्रालयले सुदूरपश्चिमको आर्थिक मामिला मन्त्रालयमा अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाललाई सरुवा गरेको थियो। आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा निमित्तका भरमा मन्त्रालय राम्रोसँग सञ्चालन हुन नसक्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, सचिव नआउनुको कारण थाहा भएन, जिम्मेवारी तोकिएको पदीय कर्मचारी नआउँदा समस्या हुने नै भयो। उहाँले निमित्तका भरमा दैनिक कामकाज सञ्चालन भए पनि महत्वपूर्ण निर्णय लिन, मन्त्रालयलाई चलायमान बनाउन, राम्रो परिणाम दिन कठिनाइ भइरहेको बताउनु भयो। उहाँले भन्नुभयो, निमित्त र फुल अथोराइज व्यक्तिमा भिन्नता हुन्छ, निर्णय गराइमै असर गर्छ, त्यसैले काम प्रभावित हुने नै भयो। राम्रो परिणामका लागि कर्मचारीको अनुभव र विज्ञ
योग्यता पनि उत्तिकै महत्वपूर्ण हुन्छ। त्यो निमित्तको भन्दा स्वाभाविक रूपले माथिल्लो अधिकारीमै बढी हुने भयो। स्रोतका अनुसार त्यहाँ खटाइएका सहसचिव नेपाललाई अर्थमन्त्री विष्णु पौडेलको संरक्षण रहेको छ। त्यस्तै कर्णाली प्रदेश को भौतिक पूर्वाधार विकास मन्त्रालयमा पठाइएका सहसचिव गोपाल प्रसाद सिग्देल आफ्नो कार्य क्षेत्र गएका छैनन्। संघीय मामिला मन्त्रालय स्रोतले भन्यो, उताबाट सचिव पठाउन तागेता छ, यता पठाइएका व्यक्ति जान मानेका छैनन्। प्रदेशमा पठाइने सहसचिवको दरबन्दी सँगमै रहने भएकाले त्यहाँ सरुवा र पदस्थापना नगरी मन्त्रालयले काजमा खटाउने निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग, नयाँ बन्ने निजामती सेवा ऐनले खाइफाई आएको सुविधा कटौती गर्ने त्रास लुम्बिनी प्रदेश र त्यहाँका स्थानीय तहका कर्मचारीले धमाधम राजीनामा दिन थालेका छन्। सरकारले निजामती ऐन सेवा 2049 परिमार्जन गर्दै संघीय व्यवस्था अनुसारको निजामती ऐन ल्याउन लागेको छ। सरकारले तयार गरेको विधेयक संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भइसकेको छ। संसदमा पेश भए पनि विधेयकबारे छलफल भएको छैन। विधेयक संसदबाट जस्ताको तस्तै पारित भए सेवानिवृत्त कर्मचारीले अहिले पाउने पेन्सन सुविधा कटौती हुनेछ, उपचार सुविधा पनि हट्नेछ। हाल कार्यान्वयनमा रहेको ऐनले 60 वर्षे सेवा अवधि पुगेका कर्मचारीलाई पेन्सन र उपचार खर्च सुविधा दिँदै आएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो तथ्याङ्क अनुसार वर्षेनी हजारौंको संख्यामा घरेलु हिंसाका मुद्दा दर्ता हुने गरेका छन्। व्यक्तिमा सचेतनाको स्तर बढेसँगै लैंगिक हिंसाका घटना बाहिर आउने क्रम बढ्दो छ। लैंगिक हिंसाका घटना न्यूनीकरणका लागि चलाइने अभियानसँगै राजनैतिक प्रतिबद्धता आवश्यक रहेको सरकारवालाको भनाइ छ। कानून कार्यान्वयन फितल हुँदा पीड़ित न्यायको पहुँचबाट वञ्चित हुन बाध्य छन्। हिंसाका स्वरूप विविध रहे पनि विश्वव्यापी रूपमा महिलामाथि हुने हिंसा अधिक रहेको पाइएको छ। संयुक्त राष्ट्रसंघको तथ्याङ्क अनुसार हरेक 3 जना मध्ये 1 महिलाले आफ्नो जीवनकालमा शारीरिक वा यौन हिंसा भोगेका हुन्छन्। हिंसा गर्नेमा अधिकांश परिवारका सदस्य वा नजिकका व्यक्ति नै हुन्छन्। महिला हिंसा विरुद्धको स्वर दिने अभियान बिहिबार मात्रै सकिएको छ। पछिल्लो समय विभिन्न संघ संस्थाद्वारा चेतना वृद्धि गर्ने खालका अभियान चलाइए पनि हिंसाका घटनामा भने वृद्धि भएको पाइएको छ। हिंसाका घटना न्यूनीकरणका लागि चयनागत परिवर्तन आवश्यक रहेको महिला मानवाधिकार रक्षक सञ्जालकी अध्यक्ष डाक्टर रेणु अधिकारीको भनाइ छ। अभियानको साथ साथै राजनीतिक प्रतिबद्धता चाहिन्छ क्या। यहाँनिर संरचनागत परिवर्तन, यहाँ घर परिवार समाजदेखि सबैको सोच परिवर्तन गर्नुपर्छ। यो सोच परिवर्तन कानूनले मात्रै सम्भव छैन, समुदाय तहदेखि राज्य स्तरबाट महिला हिंसालाई होइन विभेदलाई चाहिँ एउटा राष्ट्रिय मुद्दा बनाएर सबले एक स्वरमा बोल्नु पर्छ। नेपालमा पछिल्लो तथ्याङ्क हेर्ने हो भने घरेलु हिंसाका घटनाको संख्या बढ्दो छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार साउन यता पनि घरेलु हिंसाकै घटनाको संख्या धेरै पाइएको छ। विशेष गरी कुटपिट, दुर्वचन, विभेद, सम्बन्ध विच्छेद लगायतका घटना रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। SSP दुर्गा चन्द चेतनाको स्तर बढेकाले प्रहरीमा उजुरी गर्नेको संख्या पनि बढेको बताउनुहुन्छ। अहिले सहनुहुन्न, यो पहिले पहिले जुन मिलापत्र गर्दै है लाज हुन्छ, गुपचुप राख्ने होइन, घरको कुरा बाहिर ल्याउनुहुन्न भन्ने थियो नि, जुन त्यो बिस्तारै कम हुँदै गएको छ र प्रहरीमा उजुरी गर्ने क्रम चाहिँ बढिरहेछ। प्रहरीको तथ्याङ्क अनुसार वर्षेनी हजारौं घटना दर्ता हुने गरेका छन्। 2075 सालमा 12,225, 76 मा 14,774 वटा घटना दर्ता भएका छन्। 2077 को वैशाखीता मात्रै 11,738 वटा हिंसाका घटना दर्ता भएका छन्। घरेलु हिंसा सम्बन्धी कानूनी कारवाही स्पष्ट र बलियो नहुँदा घरेलु हिंसाका घटनाले प्रश्रय पाएको पत्रकार बबिता बस्नेतको भनाइ छ। मिलापत्रले के गर्दियो, हाम्रो कानुनको कारवाही नै हुन सकेन, कार्यान्वयन नै हुन सकेन, त्यसले गर्दाखेरि चाहिँ घरेलु हिंसा झन्झन बढ्दो रूपमा छ। कानुनी कारवाहीमा जान थालेपछि कानुन पनि छ है, कारवाही हुन्छ है मलाई भन्ने हुन्छ र त्यो भइसकेपछि चाहिँ अलिकति घटनाहरू कम हुन्छन् कि भन्ने अपेक्षा गर्न सकिन्छ। नेपालमा 1/4 महिलाले हिंसा भोगेको देखिन्छ। 2068 सालको जनगणना अनुसार बालिका जन्मने अनुपात घटे पनि आर्थिक क्षेत्रमा महिलाको पहुँच देखिँदैन। 80% घर परिवारले महिलाको नाममा घर जग्गा नराखेको, 18 वर्ष मुनिका 30% बाल विवाह हुने गरेको देखिन्छ। सन् 2017 को श्रम सर्वेक्षणले पुरुषको रोजगारीको अनुपातमा महिला पछाडि छन्। पुरुष 48%, महिला 22% मात्र रोजगारीमा देखिन्छन्। महिला हिंसा सम्बोधन गर्न संविधान, देवानी तथा फौजदारी ऐन लगायत महिला तथा बाल बालिकामा हुने हिंसा अन्त्यका लागि पुरुषको सहभागिता 2075 पारित भए पनि कार्यक्रम कार्यान्वयनको पक्ष
फितलो देखिन्छ। नेपाल बार एसोसिएसनका महिला उपाध्यक्ष तथा महिला समितिका अध्यक्ष अधिवक्ता रक्षा बस्याल कानून कार्यान्वयन हुन नसक्दा महिलाहरू न्यायको पहुँचबाट बाहिर रहेको बताउनुहुन्छ। कानुनका केही लुपपोलहरू छन् जुन लुपपोलको कारणले चाहिँ महिलाहरूले न्याय प्राप्त गर्न सक्दैनन्। दोस्रो कानुनको कार्यान्वयनको पक्ष छ, त्यसले गर्दाखेरि चाहिँ केही महिलाहरूले अदालतले न्याय दिँदा दिँदै पनि त्यो चाहिँ प्राप्त गर्न नसकेको अवस्था छ। महिलाहरू आफैमा यति धेरै पीडित हुनुहुन्छ, उहाँहरू चाहिँ मुद्दाको लागि न्यायका लागि त लड्नुहुन्छ तर त्यसको समाप्ति नहुँदै उहाँहरू थाकिसक्नुहुन्छ र त्यसलाई छोड्नुहुन्छ। महिला हिंसा जस्तो जघन्य अपराध समाजको त्यो रूप हो जसले महिलाका सामान्य भन्दा सामान्य अधिकार पनि लुटिरहेको हुन्छ। नेपाली समाजले पनि चरम महिला हिंसाको नीति भोगिरहेको छ, त्यसकारण पनि हिंसा रोक्नका लागि पहल आजैबाट आफैबाट सुरु गरौं। रेडियो कान्तिपुरका लागि पार्वती चौधरी। कान्तिपुर सविस्ता। अब बाँकी प्रसंग, ट्रेड युनियनहरूले सरकारी सेवामा मात्रै दुई दिन विदाको प्रस्ताव सुझाव कार्यान्वयन गरे श्रम सम्बन्ध पुनः खलबलिने भन्दै चिन्ता जनाएका छन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा गठित कार्यदलले आन्तरिक पर्यटन प्रबन्धन गर्न भन्दै दुई दिन विदा दिनुपर्ने प्रतिवेदन तयार गरेपछि ट्रेड युनियनहरूले निजी र सरकारी सेवामा एउटै मापदण्ड बनाउनु पर्ने माग गरेका छन्। कार्यदलले निजामती सेवामा मात्रै विदा दिने विषयलाई प्राथमिकता दिएको छ। निजी क्षेत्रको विषयमा मौन छ ट्रेड युनियनहरूको छात्र संगठन। संयुक्त ट्रेड युनियन समन्वय समितिले प्रस्तावित विधाका विषयहरू सरकारले आफूहरूसँग समन्वय नगरेको जनाएको छ। जेटियुसीका अध्यक्ष पुष्कर आचार्यले भन्नुभयो, हामीले पनि प्रतिवेदन सार्वजनिक भएपछि मात्रै थाहा पायौं, घण्टा मिलाएर विदा दिने हो भने आपत्ति छैन, तर सरकारीलाई दुई दिन र निजी क्षेत्रलाई एक दिन मात्रै हो भने मान्य हुँदैन, त्यसैले उल्टो औद्योगिक शान्तिलाई अशान्त बनाउनेछ। प्रतिवेदनका अनुसार सातामा दुई दिन विदा हुँदा 52 दिन थप भई सरकारी कर्मचारीलाई वर्षमा 183 दिन हुन जान्छ। यो प्रतिवेदनले सातामा दुई दिन विदा दिँदा अन्य विदा कटौती गर्ने बारेमा कुनै प्रभाव परेको छैन। आठ महिनाका बीचमा मुलुकमा दुई घटना बाघ अनुसन्धानका लागि अनौठा भए। वैशाखी गते डडेलधुराको 2500 मिटर उचाइको भागेश्वर जैविक मार्गमा ट्र्यापिङ क्यामेरामा पाटे बाघको फोटो कैद भयो। मंगसिर अन्तिम साता पूर्वी नेपाल स्थित इलामको 3165 मिटर उचाइको सन्दकपुर क्षेत्रमा फेरि यस्तै क्यामेराले पाटे बाघको फोटो खिच्यो। अगाडि हिँड्नेको पच्चापको चालमा ट्र्यापिङ क्यामेराले फोटो खिच्नु अनौठो थिएन। यति धेरै उचाइका क्षेत्रमा पाटे बाघ देखिनु अनुसन्धानकर्ताका लागि अपत्यारिलो घटना थियो। यसअघि यति उचाइमा यो जन्तु देखिएको थिएन। नेपालमा बारा स्थित पर्सा निकुञ्जबाट पूर्वमा विगतमा पाटे बाघ फेला परेको थिएन। काठमाडौँ इन्स्टिच्युट अफ एप्लाइड साइन्सेसका वरिष्ठ वैज्ञानिक तथा सोसाइटी फर कन्जर्भेसन बायोलोजी नेपालका अध्यक्ष प्रकाश कुमार पौडेलले भन्नुभयो, उपयुक्त वासस्थान र पर्याप्त आहार पाएकाले तलबाट मध्य पहाड र महाभारतको जंगलमा बाघ सिफ्ट भएको हुन सक्छ। यसले मध्य पहाड क्षेत्रमा विस्तृत अध्ययन आवश्यक छ र तलदेखि माथिल्लो क्षेत्रसम्मै संरक्षण संयन्त्र बनाउन जरुरी भएको संकेत देखाएको छ। ब्रिगेन्ज स्थित सिर्सिया सुखा बन्दरगाहमा ठूलो परिणाममा महँगा कार थन्किएका छन्। हाल बन्दरगाहको यार्डमा 100 भन्दा बढी जीप, कार, भ्यान जाजपास नगराई आयातकर्ताले राखेका छन्। तीमध्ये धेरै जस्तो 6 महिनादेखि 1 वर्ष अघि आयात गरेर ल्याइएका गाडी हुन्। नियमअनुसार भन्सार यार्डमा राखेको 60 दिनसम्म आयातकर्ताले आफ्नो सवारी साधन जाँचपास गराई नलगे त्यस्ता सवारीका लागि लिलामीको सूचना जारी गरिन्छ। तर महँगा कार भएकाले आयातकर्तालाई मार नपरोस् भनी भन्सारले पनि लिलाम गर्न सकेको छैन। अब केही समाचार संक्षेपमा। शिक्षण सेवा अवधि लम्ब्याउन सिराहाका एक शिक्षकले फरक फरक जन्ममितिमा एउटै नम्बरका 4 नागरिकता बनाएर पेश गरेको खुलेको छ। चन्द्र नमुना मावि प्राविधिकका शिक्षक सकलदेव यादवले 4 नागरिकता बनाएर पेश गरेका हुन्। माथिल्लो डोल्पामा झण्डै 2 वर्षपछि चामल ढुवानी भएको छ। मुगु मार्का रोङका जनताका लागि स्थानीय स्थापना गरिएको मुगुको पुल डिपो भने 8 महिनादेखि रित्तै छ। सुर्खेतबाट माथिल्लो डोल्पाका डोल्पबुद्ध छार्का तार सोरुङ र श्री फोक्सुन्डो गाउँपालिकाका लागि 3074 क्विन्टल चामल
ध्वनी भएको हो। कर्णालीका हिमाली जिल्लामा राष्ट्रिय प्रसारण लाइन विस्तार गर्न सरकारले प्रक्रिया अघि बढाए पनि ठेकेदार सम्पर्क विहीन हुँदा काममा ढिलाइ भएको छ। ठेक्का अवधि सकिएको 15 महिना बित्दा समेत दैलेखको दुल्लुदेखि कालीकोटको मानमसम्मको 65 किलोमिटर प्रसारण लाइनको काम पूरा हुन सकेको छैन। नेपाल वायुसेवा निगमले मध्य साउनदेखि ग्राउन्डेड गरेका 5 वटा चिनिया जहाज फिर्ता नलिने सन्देश चीनले दिएको छ। बेजिङ स्थित नेपाली दूतावासमा राजदूत महेन्द्र बहादुर पाण्डेसँग औपचारिक भेट गर्दै विक्रेता एभिक इन्टरनेसनल होल्डिङ कर्पोरेसनका प्रतिनिधिले ग्राउन्डेड जहाजमा कुनै प्राविधिक वा स्पेयर पार्ट्स पाइलटको तालिम लगायतका समस्या भए सहयोग गर्न तयार रहेको बताएको हो। कपिल वस्तुको मायादेवी सुत्केरी मार्ग पछ्याउँदै युनेस्कोका नेपाल प्रतिनिधि क्रिस्टियन मनहर्ट र परामर्शदाता थोमस स्क्रोमले साइकल यात्रा पूरा गरेका छन्। सो मार्गको प्रचारका लागि उनीहरूले साइकल यात्रा गरेका हुन्। नुवाकोटको विदुर नगरपालिका 2 स्थित लामी डाँडाकी 55 वर्षीय मिना नेपाली भूकम्पपछि अहिलेसम्म टहरामै गुजरा गरिरहेकी छिन्। आफूसँग पैसा नहुँदा नयाँ घर बनाउन सकेकी छैनन्। 5 जनाको उनको परिवार टहरामा बस्नु पर्दा समस्या भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। गत असारको तुलनामा असोजमा रियल इस्टेट घर जग्गाको व्यवसाय कारोबार क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह घटेको छ। सरकारले जग्गाको किताकातमा बन्देज लगाएको, कोविड 19 को जोखिमबाट बस्न गरिएको लकडाउनले घर जग्गाको कारोबारमा सुस्तता आएको लगायत कारण यो क्षेत्रमा प्रवाह हुने कर्जा पनि घटेको बैंकरहरू बताउँछन्। गत असोजमा बैंक तथा वित्तीय संस्थाले रियल इस्टेट क्षेत्रमा 1 खर्ब 60 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। गत असारको तुलनामा असोजमा यस्तो कर्जा करिब 2% घटेको हो। सरकारले पार्टी प्यालेस खोल्ने अनुमति नदिए पनि लुकेछिपी खोल्न थालेका छन्। कोविड 19 संक्रमण रोकथामका लागि भन्दै गत चैतमा सरकारले घोषणा गरेको लकडाउनसँगै बन्द भएका पार्टी प्यालेस विभागको लगनसँगै लुकेछिपी खोल्न थालेका छन्। कोविड 19 महामारीको जोखिमलाई दृष्टिगत गरी सरकारले जमघट सभा समारोह लगायतका कार्यक्रम गर्न बन्देज लगाएसँगै ठप्प बनेका पार्टी प्यालेसमा मंगसिर 16 चहलपहल सुरु भएको व्यवसायीहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। नाइजेरियाको उत्तरी पश्चिमी क्षेत्र स्थित एक सरकारी विद्यालयमा बन्दुकधारीले छापा मार्दा 100 विद्यार्थी बेपत्ता भएका छन्। क्याटसिना राज्य स्थित विज्ञान पढाइ हुने एक विद्यालयलाई लक्षित गरी मोटरसाइकलमा पुगेका बन्दुकधारीको समूहले गोली समेत चलाएपछि भागभागको स्थिति सृजना भएको बीबीसीले उल्लेख गरेको छ। सो विद्यालयमा 800 विद्यार्थी अध्ययनरत थिए। यद्यपि सो हताहतीमा परि कति विद्यार्थी घाइते भएको भन्ने कुनै रिपोर्ट नआएको त्यहाँको सुरक्षा अधिकारीले जनाएका सो घटनामा केही स्थानीय समेत भाग्न बाध्य भएको स्थानीय बीबीसीले उल्लेख गरेको छ। नाइजेरियाका राष्ट्रपति मुहम्मद बुहारीले घटनाको भर्त्सना गर्दै घटनामा बेपत्ता भएका विद्यार्थीबारे पत्ता लगाउन निर्देशन दिनुभएको छ। आफ्ना बच्चाहरूलाई घर लैजान पनि उनका अभिभावकलाई भनिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत म्यान्चेस्टर डर्बीको खेल बराबरीमा सकिएको छ। वर्ल्ड ट्राफोर्डमा गैराति म्यान्चेस्टर युनाइटेड र सिटीले गोलरहित बराबरीको नतिजा निकालेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएका राम्रो अवसर खेर फाल्दा अङ्क बाँड्न बाध्य भए। 20 र 19 अङ्कका साथ क्रमशः युनाइटेड 8 र सिटी 9 स्थानमा छन्। एभर्टनसँग 1-0 पराजित भएसँगै चेल्सीले तालिकाको शीर्ष स्थानमा उग्रिने मौका गुमाएको छ। घरेलु मैदानमा एभर्टनलाई जिताउन 22 मिनटमा गिल्फी सिग्रोसनले पेनाल्टी मार्फत गरेको गोल निर्णायक बन्यो। 72% बल पोजिसनको खेलमा चेल्सीले पाएका दर्जन बढी अवसर खेर फाल्दा हार भोग्न बाध्य भयो। जारी सिजन चेल्सीको यो दोस्रो हार हो, जेसँगै एभर्टन 20 अङ्कमा तालिकाको 7 स्थानमा उक्लिएको छ। गैराती नै न्यू क्यासल्स युनाइटेडले वेस्ट बोमलाई 2-1 तथा एस्टन भिल्लाले बुलवर ह्याम्प्टनलाई 1-0 पराजित गरेको छ। स्पेनिस लालिगा फुटबल अन्तर्गत मड्रिड रर्विकको खेलमा रियल मड्रिडले बाजी मारेको छ। घरेलु मैदानमा सहरी प्रतिद्वन्दीमाथि 2-0 जित निकाल्दै रियल तालिकाको तेस्रो स्थानमा पुगेको हो। सन् 2016 यता मड्रिड डर्बीमा हार नभोगेको रियलको जितमा कासिमिरोले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। 15 मिनटमा कासिमिरोले हेड मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 63 मिनटमा
एथलेटिकोले उपहार गोल प्रदान गरेसँगै रियल 2-0 को अवस्थामा पुग्यो। त्यसपछिको समयमा दुवै टोलीले गोल गर्न नसकेपछि सोही नतिजा निर्णायक बन्यो। 12 खेलबाट 23 अङ्क जोडेको रियल मड्रिड दोस्रो स्थानको रियल सोसिडाड भन्दा 2 अङ्कले पछि छ। गेटाफेलाई 1-0 हराएको सेभिया 19 अङ्कमा तालिकाको 5 औं स्थानमा पुगेको छ। भालेन्सिया र एथलेटिको बिल्बाओले 2-2 को बराबरी खेल्दा हुएस्काले डिपोर्टिभो अलावेसलाई 1-0 स्तब्ध पारेको छ। अन्त्यमा मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा सामान्य बदली रहे पनि हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका जिल्लामा हुस्सो बढ्ने भएकाले चिसो महसुस हुने विभागको भनाइ छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। हौस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र प्रकाश आज्ञा माग्छौ। नमस्कार।